नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। भारतको तीन दिने औपचारिक भ्रमण सकी प्रधानमन्त्री देउवा स्वदेश फर्किँदै भ्रमणको क्रममा चारवटा सम्झौतामा हस्ताक्षर। भारत स्थित नेपाली दूतावासमा बुच्चे नक्सा नै झुन्ड्याएर आएको भन्दै एमाले अध्यक्ष ओलीद्वारा प्रधानमन्त्रीको कटाक्ष। गठबन्धनले मुलुकको अर्थतन्त्र नै ध्वस्त बनाएको आरोप। साताको पहिलो दिन नेप्से परिसूचक 30.89 अङ्कले गिरावट। तीन कम्पनीको मूल्यमा सकारात्मक सर्किट। श्रीलङ्कामा विद्युत आपूर्ति समेत बन्द हुँदा सर्वसाधारण थपमारमा। कर्फ्यू उल्लङ्घन गरेको आरोपमा कम्तीमा 664 जना गिरफ्तार। र इङ्ल्यान्डलाई 71 रनले पराजित गर्दै एक दिवसीय महिला विश्वकपको उपाधि अस्ट्रेलियाको कब्जामा। अस्ट्रेलिया सातौं पटक च्याम्पियन। सुरु गरौं प्रधानमन्त्री स्वदेश फर्किँदै सम्बन्धी समाचारबाट। तीन दिने औपचारिक भारत भ्रमण सकी प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किँदै हुनुहुन्छ। यसअघि प्रधानमन्त्री देउवा उत्तर प्रदेशको ऐतिहासिक धार्मिक शहर बनारस पुगेर पूजा आजा गर्नुभएको थियो। उत्तर प्रदेशमा पर्ने वाराणसी नेपालका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। भारतीय हिन्दूहरूको पवित्र धार्मिक स्थल मानिने वाराणसीमा प्रधानमन्त्री देउवालाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गर्नुभएको थियो। त्यहाँका विभिन्न धार्मिक स्थलहरूको दर्शनपछि उहाँ अपरान्ह 4 बजे दिल्ली फर्कनु भएको थियो। दिल्लीबाट 4:15 बजे स्वदेश फर्कनु भएको छ। फर्किँदै हुनुहुन्छ। 50 सदस्यीय टोलीसहित गत शुक्रबार दिल्ली पुग्नुभएका प्रधानमन्त्री देउवाले त्यहाँ रहँदा पहिलो दिन भारतीय विदेश मन्त्री एस जयशंकर र सत्तारूढ भारतीय जनता पार्टी भाजपाको मुख्यालय पुग्नुभएको थियो। शनिबार भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता भएको थियो। त्यहाँ नेपाल भारत बीच 4 सम्झौतामा हस्ताक्षर भयो। यस्तै जनकपुर जयनगर रेल सेवाको पनि उद्घाटन देउवा मोदीले संयुक्त रूपमा गर्नुभयो। यसै गरी सोलु करिडोर विद्युत प्रसारण लाइनको पनि उद्घाटन भएको थियो। सरकारले पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु सहज उपलब्ध गराउन सरकारवाला निकाय र व्यवसायीहरूलाई निर्देशन दिएको छ। कार्यवाहक प्रधानमन्त्री समेत रहेका गृहमन्त्री बालकृष्ण खाँडले अत्यावश्यक वस्तुमा मूल्य वृद्धि नगर्न, बिक्री वितरण नरोक्न र पेट्रोलियम पदार्थ सहज उपलब्ध गराउन निर्देशन दिएका हुन्। दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि भएको गुनासो बढेपछि गृह मन्त्रालयले आइतबारबाटै 77 जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमन समिति मार्फत अनुगमन गरी प्रतिवेदन पठाउन निर्देशन दिएको छ। त्यस्तै मन्त्रालयले उद्योग वाणिज्य संघको समन्वयमा बजारमा उपभोग्य वस्तुको आपूर्ति सहजता र मूल्य वृद्धि नियन्त्रण लगायत विषयमा अनुगमन गर्न र स्वीकृति देखिएमा प्रचलित कानून अनुरूप सजाय गर्न समेत निर्देशन दिएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा उल्लेखित नेपालको नक्सा भारत स्थित नेपाली दूतावासमा नभएको भन्दै आपत्ति जनाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गएकै बेला त्यहाँको नेपाली दूतावासमा संविधानले व्यवस्था गरेको चुच्चे नक्सा नभई बुच्चे नक्सा भएको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। आइतबार नेपाल बुद्धिजीवी परिषदको 10 राष्ट्रिय अधिवेशनमा उहाँले देशको नक्सा नै गायब बनाउने, योभन्दा अरू राष्ट्रिय लज्जाको विषय अरू केही नहुने बताउनुभयो। ओलीले सरकारले मुलुकको भौगोलिक अखण्डतामाथि सौदाबाजी गर्दा पनि चुप लागेर बसेको भन्दै बुद्धिजीवीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भारत भ्रमणबाट फर्कदा नेपाली दूतावासमा बुच्चे नक्सा नै झुन्ड्याएर आउने कि हटाएर आउने भनी प्रधानमन्त्री देउवालाई प्रश्न समेत गर्नुभयो। विगतमा कुनै पनि सरकारले आँट नगरेको विषय नेपालको भूमि समेटेर बनाइएको चुच्चे नक्सा 5 दलीय देशद्रोही गठबन्धन सरकारले हटाएको आरोप समेत उहाँले लगाउनुभयो।
ओलीले वर्तमान सरकारले मुलुकको अर्थतन्त्र समेत ध्वस्त बनाएको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमन विरुद्धको खबरदारी जारी नै रहेको बताउनु भएको छ। आसन्न स्थानीय तह निर्वाचनमा प्रतिगमनकारी जनताबाट पाखा लागेपछि आन्दोलनको एक चरण पूरा हुने बताउनु भएको हो। बर्दिवास नगरपालिका 11 खैरमाराको सुन्दर बस्ती स्थित निर्मल लामा बहुप्राविधिक शिक्षालयको नवनिर्मित भवनको उद्घाटन गर्दै दाहालले असंवैधानिक तवरले संसद विघटन गर्ने हरकतलाई ठेगान लगाइएको र अब स्थानीय तह निर्वाचनले प्रतिगमनकारी झारपात सबै साफ गर्ने बताउनुभयो। आसन्न स्थानीय तह निर्वाचनसम्म मात्र नभएर अब हुने संसदीय निर्वाचनसम्म प्रतिगमन विरुद्धको पाँच दलीय गठबन्धन कायम रहने उल्लेख गर्नुभयो। स्थानीय चुनावको लागि निर्वाचन आयोगले जिल्ला अनुसार फरक फरक मतपत्रको छपाई सुरु गरेको छ। स्थानीय तहको निर्वाचनमा यसपटक मतपत्र सानो बनेको छ। मतपत्रको लहर 56 सीमित गरी निर्वाचन आयोगले शनिबारबाट मतपत्रको छपाई सुरु गरेको हो। सबैभन्दा लामो मतपत्र काठमाडौँ जिल्लाको 56 लहरको छ भने सबैभन्दा छोटो मतपत्र डोल्पा जिल्लाको 16 लहरको छ। जिल्लाबाट निर्वाचनमा भाग लिने दलहरूको संख्या अनुरूप जिल्ला पिछे फरक फरक आकारको मतपत्रको डिजाइन गरिएको छ। काठमाडौँ उपत्यका लगायत 6 महानगरपालिकाको मतपत्र छपाई भने 18 गतेपछि हुने आयोगको भनाइ छ। आयोगले 1,94,00,000 मतपत्र छपाई गर्दैछ। 1,77,33,723 मतदाता कायम भए पनि 10-15% बढी मतपत्र छपाई गरिने आयोगले जनाएको छ। आयोगले मतपत्रमा निर्वाचन चिन्ह भने हरियो रङ नै कायम गरेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। जयनगर कुर्था रेलवे खण्डमा यात्रुसहितको रेल सेवा सुचारू भएको छ। प्रधानमन्त्री शेरबहादुर देवा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले शनिबार संयुक्त रूपमा भर्चुअल माध्यमबाट रेल सेवाको शुभारम्भ गर्नुभएको थियो। आज बिहान 8 बजेदेखि यात्रुसहितको रेल सेवा सञ्चालनमा आएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक 2 जयनगर कुर्था रेल चल्नेछ। जयनगरबाट छुटेको रेल बिहान 10 बजेतिर कुर्था स्टेशन आइपुग्नेछ। जनकपुर धामको कुर्थाबाट 11:15 जयनगरका लागि चल्ने रेल 12:30 जयनगर स्टेशनमा पुग्ने समय तालिका निर्धारण गरिएको महाप्रबन्धक झाले जानकारी दिनुभयो। जयनगर पुगेको रेल पुनः 3:00 कुर्था फर्केर आउनेछ भने बिहान 8:30 जयनगरबाट आएको रेल बेलुका 5:15 फर्कने गरी रेलवेको समय निर्धारण गरिएको उहाँको भनाइ छ। जयनगर कुर्था रेलवे खण्डमा चल्ने रेलमा चढ्न आउने यात्रुले आफ्नो पहिचान खुल्ने कागजात अनिवार्य बोक्नुपर्नेछ। खुला सिमानाका कारण सुरक्षा चुनौतीलाई दृष्टिगत गरी पहिचान खुल्ने कागजात अनिवार्य गरिएको महाप्रबन्धक झाले बताउनुभयो। सुरक्षा र खुला बोर्डरलाई मध्यनजर गर्दै नेपाली नागरिकले साथमा नागरिकता प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, मतदाता परिचय पत्र वा अन्य पहिचान खुल्ने कागजात बोक्नुपर्ने महाप्रबन्धक झाको भनाइ छ। नेपालको जनकपुर धामबाट यात्रा गर्दा जयनगरसम्म सामान्य सिटको 70 रुपियाँ टिकट तोकिएको छ। एसी भएको सिटको भने 370 रुपियाँ टिकट लाग्नेछ। भारतबाट आउँदा भने सामान्य टिकटको 90 रुपियाँ र एसी भएको सिटको 450 रुपियाँ पर्नेछ। रेलमा एकपटकमा 1,500 यात्रु अटाउने क्षमता छ। अब आर्थिक समाचार।
साताको पहिलो दिन नेप्से परिसूचकमा गिरावट आएको छ। पछिल्लो समय निरन्तर रूपमा गिरावट आएको नेप्से आइतबार 30.89 अङ्क घटेर 2513.41 मितुमा छरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.44 अङ्क घटेको छ भने फ्लट इन्डेक्स 1.93 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 1.68 अङ्कले गिरावट आएको छ। आइतबार कारोबारमा आएका 225 कम्पनीको 32,53,000 कित्ता सेयर 1,46,07,73,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। 225 कम्पनी मध्ये 29 कम्पनीको मात्र सेयर मूल्य बढेको छ भने 188 कम्पनीको मूल्य घटेको छ। बाँकी 8 कम्पनीको मूल्य स्थिर रहेको छ। नेप्सेका 13 उपसमूहमा 12 उपसमूहको सेयर मूल्य गिरावट आएको छ भने एउटा मात्र उपसमूह सामान्य बढेको छ, जसमा अन्य उपसमूहको परिसूचक सर्वाधिक 3.13% घटेको छ। त्यस्तै व्यापार, विकास बैंक, जलविद्युत, वित्त, निर्जीवन बीमा, लघु वित्त, जीवन बीमा र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से परिसूचक ओह्रालो लागे पनि 3 कम्पनीको मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा राष्ट्र उत्थान लघु वित्त, इमर्जिङ नेपाल र नेस्टो समृद्ध लघु वित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै जालपा लघु वित्तको सेयर मूल्य 4% बढेको छ भने युनाइटेड इदी मार्दीको सेयर मूल्य 5% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 9,72,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री गरेर सूर्य लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। सिद्धार्थ इन्सुरेन्सको 5,00,00,000 भन्दा बढीको सेयर किनबेच भएको छ भने नोबेल ब्याङ्कको 4,00,00,000 भन्दा बढीको सेयर कारोबार भएको छ। अब खेलकुद समाचार। एक दिवसीय महिला विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको छ। लगातार 7 पटक उपाधि जित्ने क्रममा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 71 रनले पराजित गर्यो। फाइनलमा अस्ट्रेलियाले ऐतिहासिक रूपमा एक दिवसीय विश्वकप फाइनलकै उच्च 357 रनको लक्ष्य इङ्ल्यान्ड सामु दिएको थियो। जवाफमा इङ्ल्यान्ड 285 रनमा अल आउट भयो। क्राइस्टचर्चमा भएको फाइनलमा टस जितेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 356 रन बनाएको थियो। उसको उच्च स्कोरमा प्लेयर अफ द सिरिज तथा प्लेयर अफ द म्याच घोषित एलेसा हेलीको 170 रनको शानदार शतकीय इनिङ सम्झन लायक रह्यो। अब मौसम समाचार। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन चट्टानसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। भारतको तीन दिने औपचारिक भ्रमण सकि प्रधानमन्त्री देउवा स्वदेश फर्किँदै भ्रमणको क्रममा चारवटा सम्झौतामा हस्ताक्षर। भारत स्थित नेपाली दूतावासमा बुच्चे नक्सा नै झुन्ड्याएर आएको भन्दै एमाले अध्यक्ष ओलीद्वारा प्रधानमन्त्रीको कटाक्ष। गठबन्धनले मुलुकको अर्थतन्त्र नै ध्वस्त बनाएको आरोप। साताको पहिलो दिन नेप्सेपरि सूचक 30.89 अङ्कले गिरावट। तीन कम्पनीको मूल्यमा सकारात्मक सर्किट। श्रीलङ्कामा विद्युत आपूर्ति समेत बन्द हुँदा सर्वसाधारण थपमारमा कर्फ्यू उल्लङ्घन गरेको आरोपमा कम्तीमा 664 जना गिरफ्तार। र इङ्ल्यान्डलाई 71 रनले पराजित गर्दै एकदिवसीय महिला विश्वकपको उपाधि अस्ट्रेलियाको कब्जामा। अस्ट्रेलिया सातौं पटक च्याम्पियन। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।